नमस्कार। हामी आज चर्चा गर्दैछौँ पेनको बारेमा। हरेक मान्छेलाई यो पेन किन आउँछ, यो पीडा किन आउँछ, पीडा के हो, हामी किन यो शारीरिक पेन, यो मानसिक पेन, हरेक पीडाहरूबाट, दुःखहरूबाट हामी किन आत्तिन्छौँ र अन्ततोगत्वा त्यसको नतिजा राम्रो आउँदैन। तसर्थ पहिला हामीले हरेक समस्या यानी कि हरेक प्रब्लम्स PROBLEM यो प्रब्लम के हो र यसले के सन्देश दिन खोजेको भन्ने कुरा मात्रै बुझ्यौँ भने पनि हरेक समस्या हरेकसँग छ, हरेक जिन्दगीमा समस्याहरू छन्। यो प्रब्लम नभएको कोही मान्छे पनि हुँदैन यो संसारमा र समस्या नभएको भनेको त यो मानव जातिभन्दा बाहेक अरू कसैलाई पनि प्रब्लम छैन। एउटा सामान्य चरासँग न डिग्री हुन्छ, न घर हुन्छ, न श्रीमती हुन्छ, न छोराछोरी हुन्छन्। तर हामीसँग हामी सामाजिक प्राणी, त्यसमा पनि हामी चेतनशील प्राणी, अनि यो प्रब्लम हामीलाई मात्रै आउने, पीडा हामीलाई मात्रै हुने के हो त? There is problem is projection of our mind. यो हाम्रै मस्तिष्कको एउटा उत्पादन हो। यदि मलाई कसैले अपशब्द बोल्यो, नमिठो बोल्यो, मैले त्यो कुरालाई मनमनै विचार गर्दै गएँ भने मलाई सुरुमा मानसिक पीडा हुन्छ र त्यो मानसिक पीडा 4 मिनेटभन्दा बढी बढ्यो भने 4 मिनटसम्म रिसाउन पाइयो, ठुसिन पाइयो, मन दुखी बनाउन पाइयो। तर जब 4 मिनटभन्दा त्यो बढेर अगाडि जान्छ, अब बिस्तारै उसको अब शारीरिक पीडा सुरु हुन्छ, उसको स्ट्रेसको लेभल बढ्छ र यो स्ट्रेसको लेभल बढ्दै गएपछि उसलाई राति निद्रा लाग्दैन। त्यसपछि उसलाई कहाँ जाम भन्ने हुन्छ। ऊ एउटा पीडाबाट गुज्रिरहेको हुन्छ र ऊ रातभरि सुत्न सक्दैन। रातभरि सुत्न नसकेपछि त्यसपछि ऊ बिस्तारै बिस्तारै खान मन लाग्दैन, भोक हराउँछ, निन्द्रा हराउँछ, एक्लै बस्न मन लाग्छ। अरूले कुरा गर्दाखेरि, अरू हाँस्दाखेरि पनि आफूलाई मेरै कुरा काटेका हुन् कि मलाई देखेर हाँसेका हुन् कि, यस्तो एउटा डिप्रेसनको लेभलमा पुग्छ मान्छे। तसर्थ यो पीडा चार मिनटसम्म हामीले पीडालाई, दुःखलाई, रिसलाई, अर्काले हामीलाई नराम्रो भनेको कुरालाई सम्झिन पाइयो, थप्न सकियो। त्यसपछि हामीले त्योभन्दा पछाडि त्यसलाई बढाउनु हुँदैन। तसर्थ पीडा हो के त? यो प्रब्लम्सको पहिलो पी यानी कि पीडा, पेन हो के? यसैलाई राम्रोसँग हामीले बुझ्न सक्यौँ भने मलाई लाग्छ एउटा सामान्य नारी, आम नारी जब पीडा प्रसव पीडा हट्न सक्छ, ऊ आमा बन्छ। यो संसारमा आमा जस्तो पवित्र शब्द केही पनि छैन।
र यो आमा बन्नलाई पनि यदि पीडा सहनु पर्छ, बाउ बन्नलाई पनि अथक परिश्रम गरेर दुःख गरेर मेहनत गरेर आफ्ना छोराछोरीहरूलाई हामीले पढाउनु पर्ने हुन्छ। तसर्थ पीडा हरेकलाई पीडा छ। हावाहुरी आएको हुन्छ, तुफान आएको हुन्छ, त्यो रुखले त्यो पीडा सहेरै हामीलाई फल दिने हो। यो फुल हामीले ब्याकग्राउन्डमा देखेका छौँ, कति हावाहुरी सहेर जराले जमिनभित्रबाट चाहिने तत्त्व निकालेर हामीलाई सुन्दर फुल दिएको छ। सुन्दर फुलपछि पनि फेरि अर्को पीडाको चरण आउँछ। फुल बन्नलाई फुलको बिउले आफू निमेषको सिद्धान्त भन्छ साइन्समा। म विज्ञानको विद्यार्थी भएको हुनाले जब कुनै पनि बिरुवाले आफ्नो गुण जमिनलाई, धरती मातालाई पूर्णतया नष्ट गरेर दिन्छ, त्यसपछि ऊ आफू जस्तै हजारौँ लाखौँ बन्न सक्छ। हामी हातमा अन्न लिएर बस्छौँ, त्यो अन्नको माया गर्छौँ अनि हामीलाई पीडा हुन्छ। त्यो अन्नलाई जब हामीले धरतीमा फाल्न सक्छौँ र त्यही अन्न हजारौँ लाखौँ गुणा भएर हामीलाई फिर्ताइदिन्छ। जीवनमा पनि त्यही हो। जहाँ पीडा छ त्यो पीडा पछाडिको अन्तत्वगोता रिजल्ट भनेको सुख। यो पोल्यारिटी यानि कि पोल्यारिटी प्रिन्सिपल सिद्धान्तले के भन्छ भने यो संसारमा हरेक वस्तुका अपोजिट कुराहरू छ। उकालीपछि ओह्राली त आउँछ, हाँसोपछि रोदन त आउँछ, जन्मपछि मरण त छ। म मर्दिनँ भनेर कसैले सक्दैन, कोही पनि छैन। त्यस्तै हरेक पीडाले, हरेक ध्वंसले शान्ति ल्याएको हुन्छ, हरेक रोदनले हाँसो ल्याएको हुन्छ। हरेक हाँसोको अहिले म हाँसिरहेको छु भने यो हाँसोले पक्का पनि यसको अपोनेन्ट छ, यसले रोदन ल्याउँछ भन्ने कुरा मैले बुझ्नु पर्यो। र म हिजो बच्चा थिएँ, म परिवर्तन भएर अहिले म युवा भएको छु, भोलि प्रौढ हुन्छु, भोलि वृद्ध हुन्छु र यो संसार छोड्छु। पोलर सिस्टमले यही प्रिन्सिपलले यही बताउने। तसर्थ पोल्यारिटीलाई हामीले प्रिन्सिपललाई बुझ्न सक्यौँ भने जब जब कठिन आउँछ, जब जब दुःख आउँछ, यो दुःख, यो पीडा, यो दर्द, यो चोट मलाई अझ सक्षम बनाउन आएको हो, मलाई अझ उचाइमा लैजान आएको हो, यसले मलाई अझ सफलताको श्रेणीतर्फ अगाडि बढाइराखेको छ भन्ने कुरा मैले बुझेँ भने, हामी सबैले बुझ्यौँ भने हामीलाई केही कुराले पनि छुँदैन, पीडाले छुँदै छुँदैन। र हामी अलि हामीलाई गाह्रो भएको बेलामा, केही समस्याहरू आएका बेलामा आफूलाई एउटा दुःख, पीड, where there is pain, you must think, you will achieve gain. जहाँ जहाँ पीडा छ त्यसपछि मैले केही न केही प्राप्ति छ भन्ने कुरा मैले बुझ्नुपर्छ। विभिन्न किसिमका दुःखहरू छन्। हरेक घर परिवारमा श्रीमान श्रीमतीसँग पीडामा छ, श्रीमती श्रीमानसँग पीडामा छ, छोराछोरीसँग पीडामा छ, एउटा कार्यालयको बोझ कर्मचारीहरूसँग पीडामा छ, कर्मचारीहरू कार्यालय सहायकहरूसँग पीडामा छन्, कुनै पनि पार्टीको
अध्यक्ष पार्टीका नेताहरूसँग पेनमा छ। यो हरेक पेन जुन हामीले देख्छौँ, यो पेनमा हामीले गेन देखियो, पोजिटिभ एस्पेक्ट देखियो भने मात्रै हामी सफल हुने हो हरेक क्षेत्र। यो संसारमा अमेरिकन युनिभर्सिटीले 12-14 वर्षको लामो अध्ययन गरिसकेपछि यो पेनबाट मुक्ति पाउने बाटो के हो, यो दुःख दर्द यी चोटहरूबाट कसरी आफूलाई मुक्त गर्ने भनेर एउटा खोज अनुसन्धान गर्यो। यो संसारमा पीडै नभएको मान्छे को होला त खोजियो र त्यो सेन्टर रिसर्च सेन्टरका फाउन्डर डाक्टर रिचर्ड डेभिडसन हुनुहुन्छ। डेभिडसनले यस्ता यस्ता मान्छेहरू खोज्नुभयो, यो संसारभरिमा वैज्ञानिकहरूको खोज गर्नुभयो, सफल मान्छेहरूको खोज गर्नुभयो, सबैको खोज गर्दाखेरि र डाक्टर रिचर्ड डेभिडसनले के पत्ता लगाउनु भयो भने 12 देखि 14 वर्षको रिजल्टमा मान्छे किन पीडामा जान्छ, मान्छे कसरी ह्याप्पी हुन्छ, खोजको अनुसन्धान यही थियो। अब त्यहाँ त न्युरो साइन्टिस्टहरू पनि हो, उहाँसँग अरू न्युरो साइन्टिस्टहरू पनि हुनुहुन्थ्यो। खोज्दै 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 एउटा पनि पीडा नभएको मान्छे पनि पाइयो यो संसारमा। को होला नाम थाहा छ तपाईँहरूलाई? जसले अर्कोलाई आफूसँग भएको मध्ये 10% दिन्छ, जसले अरूको बारेमा धेरै सोच्छ, आफ्नो बारेमा म होइन, हजुर तपाईँ तिमी तँलाई सोच्छ, त्यस्तो मान्छे यो संसारको सबैभन्दा ह्याप्पिएस्ट म्यान इन द वर्ल्ड भनेर त्यो रिसर्च सेन्टरले, यानि कि डाक्टर डेभिड रिचर्डसनको कम्पनीले सफल मान्छेहरूसँग नै इन्टरभ्यू लियो, उहाँहरूको जीवनमा विविध आयामहरू हेरियो, खोजियो, सोधियो, ल्याबमा टेस्ट गराइयो र नेपालमै भएको एकजना व्यक्ति जो विश्वको सबैभन्दा बढी खुसी भएको मान्छे, पीडा नभएको मान्छे, हामीले यसरी सम्बोधन गरौँ, पीडा नभएको मान्छे भनेर उहाँको नाम बाहिर आयो। यो आइसकेपछि यो जब संसारकै सबैभन्दा खुसी मान्छे, पीडा पनि नभएको मान्छे भनेर उद्घोष गरियो, जो नेपालमै हुनुहुन्छ, उहाँको नाम हो म्याथ्यू रिकर्ड। यहाँहरूले नाम सम्झिनु होला, उहाँको नाम हो म्याथ्यू रिकर्ड, जो नेपालमै हुनुहुन्छ अहिले पनि। संसारभरिका मान्छेहरूले जब त्यो नाम एनाउन्स भयो, विश्वमा एउटा पनि पीडा नभएको मान्छे, कुनै समस्या नभएको मान्छे, सबैभन्दा ह्याप्पिएस्ट म्यान इन द वर्ल्ड म्याथ्यू रिकर्डसँग यति पत्रकारहरू, यति वैज्ञानिकहरू, न्युरो साइन्टिस्टहरू आएर बसे। उहाँको राज सोधियो, उहाँले राज यही भन्नुभयो कि मसँग भएको सारा सम्पत्ति मैले दान दिएर, र अहिले म नेपालमा छु, गौतम बुद्धको एउटा मनको रूपमा ध्यान साधना गरिराखेको छु। यो संसारमा
मभन्दा खुसी त अरू हुनुपर्ने हो। पैसावालाहरू छन्, सफल कलाकारहरू छन्, प्लेयरहरू छन् र उहाँको विविध परीक्षणहरू गरिँदै गइयो र उहाँ विश्वकै पीडा शून्य भएको मान्छेको रूपमा हरदम खुसीमा रमाउन सक्ने व्यक्तिको रूपमा सारा संसारभरि चर्चामा। हामी पनि नेपालमै छौँ, आफ्नो जिन्दगीका बाटाहरूमा जीवनधारामा दौडिरहेका छौँ, तर हामीले म्याथ्यू रिकर्डबाट बुझ्ने सिक्ने वाट हि टिचेस अस, उहाँले हामीलाई के बुझाइराख्नु भएको छ त। उहाँ आज हरेक देशहरू जानुहुन्छ, ध्यान साधना सिकाउनुहुन्छ, ध्यानमा बस्न सिकाउनुहुन्छ। जब हामी ध्यानमा बस्छौँ म तन मन भन्दा पनि धेरै पर पुगेको हुन्छु। गाह्रो होला, 1 वर्ष गाह्रो होला, 1 महिना गाह्रो होला, 2 महिना गाह्रो होला, 6 महिना गाह्रो होला, जब म ध्यान साधनामा बस्दै जाने बाटो हुन्छ। मेरो विचार चल्ने भनेको बिटा लेभलमा हो। जब म बिटा लेभलमा छु, यानि कि जब मैले आँखा खोल्छु, मेरो ब्रेनको फ्रिक्वेन्सी बिटा लेभलमा हुन्छ। मेरा मनमा अनेक किसिमका तरहका तानाबानाहरू विचारहरू चलबलाउन सुरु हुन्छ। दिनभरिमा 60-70 लाख थिङ्किङ हामी गरिरहेका हुन्छौँ। यही थिङ्किङको कारण हामी पीडामा हुने हो भनेर जब म्याथ्यू रिकर्डले भन्नुभयो र ध्यान साधनाको बाटो बताउनु भयो, अरूलाई दिने दान दिने कुरा गर्नुभयो र आफूभित्र चुर्लुममा डुब्ने कला सिकाउनु भयो, तसर्थ यो पीडाबाट, यो समस्याबाट बाहिर आउने सबैभन्दा सजिलो सूत्रहरू हामीलाई उहाँले दिनुभएको छ। तसर्थ हामी समाउनतिर लाग्छौँ। त्यो मुठीमा भएको अन्नलाई हामीले धरतीमा छरिदिउँ न, हजारौँ लाखौँ धरती माताले दिन्छ। हामीसँग केही छ, आफूले कमाएको 10% दिन दुखियोहरूलाई दिउँ न। हामीलाई परमात्माले असीम दिनुहुन्छ, तर हामी छोड्न त चाहँदैन। त्यसैले यो पीडाबाट मुक्त हुने एउटै उपाय छ भने त्यो ध्यान साधना। जब ध्यान साधना गर्छौँ, हाम्रा यी अज्ञानताका बादलहरू हट्छन् अनि हाम्रा चेतना फुट्छ। जब चेतना फुल्छ, जब दियो बल्छ, पीडा भन्ने कुरा केही रहँदैन। कोठाभित्र अँध्यारो हटाउनलाई स्विच अन गरे मात्र पुग्छ। त्यो स्विच अन गर्ने बाटो भनेको ध्यान साधना। म्याथ्यू रिकर्डले जस्तै आफ्नो फ्रान्सको सम्पत्ति पुरा डोनेट गरेर हिँड्न सक्ने तागत के हामीमा छ भने यी पीडा, यी समस्याले हामीलाई छुँदैन। हामी पनि म्याथ्यू पछिको ह्याप्पिएस्ट म्यान, सेकेन्ड म्यान हुन्ला, थर्ड म्यान हुन्ला, फोर्थ म्यान हुन्ला, तर खुसी मान्छे त हुन सक्छ। तसर्थ यो पीडा, दर्द यदि भर्खरको नवयौवन हो भने, सङ्घर्षकै क्रममा छ भने स्वीकार्य छ। एउटा मन्दिरभित्र सजिनलाई पनि मूर्तिले हतौडाको निकै चोट सहन पर्ने हुन्छ, निकै पीडा सहन पर्ने हुन्छ। आफूसँग भएका ती नमिलेकाहरूलाई फाल्न सक्नुपर्ने हुन्छ। यसरी नै सुन्दर पुतली बन्नको लागि
झुसिल किरा भनेर प्रसव पीडा नखपेसम्म सुन्दर पुतली हुन सकिँदैन। तसर्थ यदि प्रौढ अवस्था हो, वृद्ध अवस्था हो, पीडाले अझै गाजेको छ भने आफूलाई सामाजिकरण गरेर आफूले कमाएको आफ्नो दक्ष अनुसार केही डोनेट गरेर हामी यो पीडाबाट मुक्त हुन सक्छौँ। ध्यान साधना जोडेर, विभिन्न गुरुहरूको ध्यान साधना जोडेर हामी पीडाबाट मुक्त हुन सक्छौँ। अवस्था यो पीडाबाट कसरी मुक्त हुने, कसरी खुसी हुने बारेमा आज यति नै। म भोलि आर भनेको के हो, यो प्रब्लम्सको पीको बारेमा त मैले आज बताएँ, भोलि आरको बारेमा बताउने छु। नमस्कार। ब्लू ओसियन ओल्ड एज सेल्टर हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब बटन थिचेर हामीलाई सहयोग गरिदिनु होला। म यही अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।